के यहाँ तपाईँलाई नेपालको राजनीतिमा यो 30 वर्ष यताको कुरा तपाईँहरू लगभग सबैले भोगिसकेको र जानिसकेका मान्छे हो। सबैले दावी गर्छन् पाउने बेलामा चाहिँ टाउ गर्नु पर्यो, हिसाब गर्नु पर्यो, आफ्नो हैसियत थाहा पाउनु पर्यो, त्यही अनुसारले अन्तिम निर्णय हुन्छ। दाइ, यो संसद किन मर्यादित हुन सकिरहेको छैन? मर्यादित त प्रतिपक्षले सोध्नुपर्छ, हामी त मर्यादित होस् बसिरहेछौँ। सत्तापक्षकै सांसदहरूको कुरा उठायो, सुन्नुहोस् भने कुरा उठा कुरा के भनेर कुरा उठाइरहेको छ मलाई बताउनु चाहिँ अब त तपाईँ बाहिर जानुहोस्। यो कुरा अहिले यति एउटा धर्म त हुनु पर्यो नि, जानु बाहिर जानुहोस् तपाईँ। तपाईँले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, तपाईँ पुरै तपाईँ आफैले चाहिँ किन भन्नु पर्यो बेकार? छोड्नुहोस् तपाईँ स्टप। एमालेको अहिलेको संसद अवरोधलाई चाहिँ कसरी लिनुभएको छ? त्यो त उहाँहरूलाई सोध्नु पर्यो। त्यो हामीले हेर्दाखेरि पुग्न पुछरका कुरा चाहिँ लिएर हिँडेका छन्, उजुर गर्न आफै हिँड्छन्, अनि त्यहाँ बोल्न आफै हिँड्छन्, अनि आफ्नो तरिकाले चाहिँ आफूले भने अब सबै ठिक हो भन्छन्, होइन भने बेठिक हो भन्छन्, देखिरहनु भएको छ नि तपाईँहरू। संसद फेरि अब कतिखेर चल्छ? त्यो त सभामा मन्त्रीहरूले नैतिकता, सुन्नुहोस्, यो देशकोमा कानुन छ, ऐन छ, कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्नेमा, रिस उठेर उजुर गर्यो भन्नेमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता? तपाईँले सिकाउनु पर्छ, गल्ती छैन, दोषी देखि राजीनामा दिन्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँको पत्रकार? तपाईँ सुन्नुहोस्, कान्तिपुरले के लेखिरहेछ? तपाईँहरू कान्तिपुरको ले खालि टेरा मक्सो उखालो गरिरहेछ। म तपाईँलाई सोध्न चाहन्छु प्रतिपक्ष प्रतिप्रश्न, संसारभरि टेरामक्स लागु भएको छ, फ्लड कन्ट्रोलको कुरादेखि लिएर कल बाइपास गरेर गर्ने घोटालाका बारेमा सारा देशमा चाहिँ नियन्त्रण भएको छ। यो मात्र देशमा किन नियन्त्रण भएको छैन? तपाईँहरूले लिडिङ रोल गरिरहनु भएको छ त्यो एनसिएललाई ढाकछोप गरेर। उसको सुन्नुहोस्, उसको फन्डा बाजु हो यो, मैले त सुन्नुहोस् पहिला तपाईँ यो विषयमा सिआइबीले समेत यति पैसा चाहिँ घोटाला गरेको छ भनेर प्रतिवेदन पेस गरेका छ। एक्जेटाले जतिवटा देशमा काम गरेका छ सबै ठाउँमा नाफा छ। नेपालमा हरेक वर्ष उसको चाहिँ कोभिडको बेलाको एक वर्ष बाहेक हरेक वर्ष उसको ग्राहक बढिरहेछ, आम्दानी घटिरहेछ। हुँदाहुँदा अन्तिममा गएर कसरी चाहिँ यो नामसारी गर्न खोज्यो त्यो पनि थाहा छ। तपाईँहरू यसको वकालत गरेर बस्नु भएको छ पक्षमा। सुन्नुहोस्, राष्ट्रमा ठगी गर्ने कुरामा जुन बेलासम्म यो कल बाइपास गरेर खानेकुरालाई नियन्त्रण राज्यले गर्दैन, फ्लड कन्ट्रोल गर्दैन, अहिले पनि भिओआई प्रकरण सुरु भइसक्यो फेरि। म चाहिँ सञ्चार मन्त्री भएर आउने बेलामा रुबेल चौधरी लगायत धेरै मान्छे थुनिएर चाहिँ कारवाही गरेको अवस्था थियो, र त्यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ, रास उठाउनुपर्छ भनेर भन्ने कुरामा मैले आफूले चाहिँ आफ्ना कुरा अगाडि सारिदिएको सहमति दिएको हो। अनि त्यसपछि आएर के कारवाही भयो, के कुरा प्रमाण पुर्याएर चाहिँ अगाडि बढाएछ? तपाईँलाई नेपालको कानुनमा कसैलाई दोषी करार गर्नका लागि भन्ने मात्रै पुग्छ कि हुनुपर्छ? त्यसकारण भनिएको अवस्था हो, तपाईँ त जहाँ गए पनि कान्तिपुरले अहिले सुन्नुहोस् न, तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् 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 तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ, अरू कानुनी कारवाही गर्नुपर्छ। सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई सुन्नुहोस् यहाँ कुरो सुन्नुहोस्, सजाय त अदालतलाई सोध्ने, मलाई सोध्ने हो। मलाई तपाईँलाई यदि याद छ भने धनगढीमा पत्रकार सम्मेलन गरेर त्यहाँको सम्मेलनमा मैले आफ्नो कुरा सबै राखेको छु, मैले सबै कुरा भनिदिएको छु। त्यस कारण एउटै कुरा 10 वर्ष भन्नुपर्छ जरुरी छैन, तपाईँलाई पनि न्युज छैन र अनि कान्तिपुर भनेको छ बिहानदेखि बेलुकासम्म एजेन्सीलाई संरक्षण गर्ने न्युज लेखेर भन्नु तपाईँहरूले किन गरेर? सुन्नुहोस्, वर्षको 20 अरबभन्दा बढी घोटाला गरेको छ भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो घोटाला भएको के गर्दो हो त? घोटाला 20 अरबभन्दा बढी, तपाईँ सिआइबी, मैले अहिले दोहोऱ्याएर भने सिआइबीको रिपोर्टमा पनि अरबौँ रुपियाँ घाटा भएको देखाएको छ। अनि सुन्नु, संसारभरि सुन्नु सुन्नुहोस्, संसारभरि सबै ठाउँमा नाफा हुने, नेपालमा मात्रै नोक्सान हुने। अनि यदि टेरामक्स चाहिँ यो कल बाइपास गरेर खानेहरूका विरुद्धमा चाहिँ आएको नीति हो भनेर यदि यसलाई चाहिँ दोषी प्रमाणित गर्ने हो या त होइन भनेर उल्टाउने हो भने यो नियन्त्रण गर्ने विधि चाहिँ के हो? सुन्नु, विधि के हो भने सुन्नुहोस्, सुन्नुहोस्, मैले म मन्त्री हुँ, मैले बोल्ने मौका पाउँदा मैले बोल्छु। सुन्नुहोस् सुन्नुहोस्, लामाको अपना गर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू, सुन्नुहोस् सुन्नुहोस्, मैले मेरो कुरा प्रेस मिटिङ, तपाईँ जस्तै यस्तो माइक्रोफोन बोकेर हिँडेको अगाडि
55 जनाको अगाडि मैले बोलेको छु तपाईको घर घर कहाँ दिन्छु त मैले भनेको गल्ती छैन अझै भन्नु मेरो गल्ती छैन मेरो गल्ती छैन राष्ट्रको लागि लडेको हुँ राष्ट्रको सुन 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 राष्ट्रको लागि लडेको हुँ र उजुरी हालेका छन् कले हाल्नलाई म त्यो पनि भन्नला कुनै बेला